गत आर्थिक वर्ष कृषि बीमाको व्यवसाय 17.61% बढेको बीमा समितिको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2076 र 77 मा निर्जीवन बीमा कम्पनीहरूले कृषि बीमाबाट 1 अर्ब 18 करोड रुपैयाँको बीमा शुल्क सङ्कलन गरेका छन्, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 17 करोड 69 लाख रुपैयाँले बढी हो। आर्थिक वर्ष 2075 र 76 मा आर्थिक वर्षमा कृषि बीमा मार्फत 1 अर्ब रुपैयाँ हाराहारीमा बीमा शुल्क सङ्कलन भएको थियो। आर्थिक वर्ष 2076 र 77 मा सङ्कलन भएको कुल बीमा शुल्क मध्ये 88 करोड 62 लाख रुपैयाँ सरकारबाट अनुदान बापत प्राप्त भएको छ। कृषि बीमामा सरकारले 75% अनुदान दिने व्यवस्था छ।